राई गुरुङ मगर भाषाहरू बोल्ने माछा पनि छ, यो देशमा थारू बोल्ने माछा पनि छ, तर आज किन सरकारले यस्तो व्यवस्था गरेको छ? शिक्षा पढ्नेको मात्र देश होइन यो, देशमा 123 भाषा बोल्नेहरूको देश हो। 1500 एमजीको डोज दिएको थियो, आज पनि मैले 2000 एमजीको डोज दिएको छु। यो नस्ले चिन्तन रोग भएको शासकहरूलाई 2000 एमजीको डोज दिएको छु मैले, सरकारले अझ मलाई व्यवस्था गरे, अब म चाँडै नै फेरि यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु। आज विश्व मातृभाषा दिवस, म मातृभाषा, हाम्रो मातृभाषा संरक्षण गरिपाऊँ भनेर आज यो सिंह दरबार समक्ष आएको छु। त्यसले गर्दा यो जाडोमा जाडो नभनिकन पनि म आफ्नो हक अधिकार माग्न यहाँ आएको छु। म यहाँ कुनै रहरले आएको होइन, मेरो 2-2.5 महिनाको सुत्केरी श्रीमतीलाई छोडेर म यहाँ भाइरल हुन आएको होइन, म फोटो खिचाउन आएको होइन। म सरकार समक्ष के भन्न आएको भने, जसरी संस्कृत शिक्षालाई सरकारले संरक्षण विकास गरेको छ, त्यसरी नै हाम्रो मातृभाषाहरू पनि सरकारले संरक्षण गरोस् भन्न चाहन्छु। जसरी संस्कृत शिक्षाको लागि सरकारले अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै हाम्रो मातृभाषाहरू पनि पढाइ, हाम्रो मातृभाषाहरू पनि संरक्षण र विकासको लागि अरबौँ रुपियाँ खर्चोस् भनेर म सरकार समक्ष चाहन्छु। जसरी सरकारले संस्कृत शिक्षाको लागि आज यो देशमा 65 वटाभन्दा धेरै गुरुकुलहरू खोलेको छ, 7000-8000 भन्दा धेरै कर्मचारीहरू संस्कृत शिक्षाको लागि खोलेको छ। त्यसरी नै यो देशमा बोलिने तमाम 123 मातृभाषालाई सरकारले संरक्षण विकासको लागि मात्र मातृभाषालाई गर्नुपर्नेछ। त्यसरी म के भन्न चाहन्छु भने, यो देशमा आज राई गुरुङ मगर भाषाहरू बोल्ने माछा पनि छ, यो देशमा थारू बोल्ने माछा पनि छ, तर आज किन सरकारले यस्तो व्यवस्था गरेको छ? आज विश्व मातृभाषा दिवसमा आज म सरकार समक्ष हाम्रो मातृभाषाको संरक्षण र विकासको लागि सरकारले आज संस्कृत शिक्षालाई मात्रै अरबौँ खर्चेको छ। यो देश संस्कृत शिक्षा पढ्नेको मात्र देश होइन, यो देशमा 123 भाषा बोल्नेहरूको देश हो। यो देश संस्कृत शिक्षा र बोल मात्र देश होइन, यो देशमा हामीले पनि कर तिरेको छौँ भन्न चाहन्छु। र अब सरकारले गम्भीर नलिए, सरकारले मेरो आवाजलाई गम्भीर नलिए, मेरो कस्तो बस हुनुहुन्छ? के हो यो पारा? के हो सर, स्वतन्त्र रूपले मेरो माग राख्नु पाउँदैन? के होला थर्क बस हुनुहुन्छ? स्वतन्त्र रूपमा भनेछु, मैले के भन्दैछु भने, यो देश संस्कृत शिक्षा पढ्नेहरूको मात्रै होइन, संस्कृत भाषा बोल्नेको मात्रै देश होइन यो देश। यो देशमा संस्कृत शिक्षाले मात्रै कर तिरेको छैन, हामीले पनि कर तिरेको छौँ। सरकारले मेरो माग, मेरो अभियानलाई गम्भीर नलिए, अब म फेरि चाँडै नै उपस्थित हुनेछु। चाँडै नै यसरी नै हाम्रो मातृभाषा दिवसको दिनमा, मातृभाषा दिवसको दिन आज माग, हाम्रो मातृभाषाको माग राख्न आइरहेको छु। र मेरो अवस्था, यो मेरो नग्न अवस्था, यो मेरो चाहना होइन, यो राज्य सत्ताले मलाई नङ्ग्याएको अवस्था यो भनेको। चाहे गोली चलोस्, चाहे मलाई फाँसी लगोस्, फाँसी दियोस्, चाहे मलाई माथि हजारौँ लट्ठीहरू बर्सियोस्, मेरो कदमहरू सधैँ अगाडि। मेरो पहिला राज्य सत्ता कसरी नङ्गायो प्रश्न भनिदिनुहोस् न, राज्य सत्ताले कसरी नङ्गायो? आज हाम्रो भाषा खोइ, हाम्रो धर्म खोइ, हाम्रो संस्कार खोइ, हाम्रो संस्कृति खोइ। त्यो सिंहदरबार अगाडि यसो आन्दोलन गर्नु भएको छ, सिंहदरबार आफ्नो आवाज सुन्दैछ सतैसम्म? सरकारले सुन्नुपर्छ, किन सुन्नु भएन? हामी यो देशको नागरिक हौ कि हामी यो देशको नागरिक होइनौँ? हामी यो देशको नागरिक हो, सरकारले हाम्रो आवाज सुन्नै पर्छ, किनकि यो देश हाम्रो पुर्खाहरूले अर्जेको देश हो। यो देशमा हाम्रो, हामीले पनि यो देशमा कर तिरेको छ, हामीसँग पनि यो देशको नागरिकता छ। आजको दिन मुख्य अवस्था भएर प्रदर्शन गर्नु मुख्य एजेन्डा, मुख्य आज मैले भनिसकेँ, जसरी सरकारले संस्कृत शिक्षालाई अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै यो देशको तमाम 122 भाषालाई सरकारले समस्त खर्च गर्नु पर्यो। त्यति नै हाम्रो पनि शिक्षाहरू संरक्षण र विकासको लागि भवनहरू निर्माण गर्नु पर्यो। संविधानको 31 उपधारा 5 के भनेको छ भने, सम्पूर्ण मातृभाषाहरूलाई पठन पाठन हुने र भवनहरू पनि निर्माण गरिने भनेको छ। तर आज खोइ संविधानमा सीमित रह्यो, गणतन्त्र पनि एउटा संविधानमा सीमित रह्यो। त्यसो हुनाले यो मेरो कदमहरू जारी छ। यो मैले केही समय अगाडि सरकारलाई मैले 1500 एमजीको डोज दिएको थिएँ, आज पनि मैले 2000 एमजीको डोज दिएको छु। यो नस्ले चिन्तन रोग भएको शासकहरूलाई 2000 एमजीको डोज दिएको छु मैले, सरकारले अझ मलाई व्यवस्था गरे, अब म चाँडै नै फेरि 3000 एमजीको डोज लिएर आउँदैछु यो नस्ले चिन्तन भोकेको शासकहरू समक्ष। आदरणीय पत्रकार मित्रहरूलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। र देश विदेशमा छरिएर बस्नुहुने मेरो समर्थक साथीहरू, मेरो शुभचिन्तक साथीहरूलाई पनि म विश्व मातृभाषा दिवसको शुभकामना व्यक्त गर्दै
मेरो यो विश्व मातृभाषा दिवस मैले केही महिना अगाडि नै प्रस्तुत गर्ने कोसिस गरेको थिएँ, तर विभिन्न कारणवश विभिन्न कारणले म प्रस्तुत हुन सकिनँ। आजको विश्व मातृभाषाको दिन संयोजक पारेर मैले आज यो विश्व मातृभाषा दिवसलाई मैले समर्थन गर्नका लागि आफ्नो मातृभाषाहरूलाई संरक्षण गरिपाऊ भनेर हक अधिकारको लागि आज म यो आँखा फुटेको शासक यो कान फुटेको मान्छेहरू बसेको भित्र आँखा नदेख्ने शासकहरू बसेको भित्र उनीहरूको घर घर दैलोमा म घर दैलो कार्यक्रम गर्न आएको छु। यहाँ आज पत्रकार मित्रहरूलाई म सधैँ सधैँ नै सम्मान गर्छु, आदर गर्छु। सरकारको विरुद्ध दसौँ हजार सडकमा निस्किन्छ, तपाईँ एक्लै आउँदाखेरि तपाईँको माग पुरा होला त? सर एउटै बेर्ने कपडा किन्छु, यतिकै बस्नु भयो।